नमस्कार, स्वागत छ यहाँ सबैजनालाई हाम्रो युट्युब च्यानल मुनबो दि ग्लोबल बुटिकमा। आज हामी हजुरहरु समक्ष धोती सुरुवालको कटिङ तथा सिलाइ भिडियो लिएर आइरहेका छौं। कपडा चाहिँ अलिकति थोरै नै छ हामीसँग, हेर्न सक्नुहुन्छ 35 देखि 70 इन्च, लगभग 180 सेन्टिमिटर भन्दा पनि अलिकति कम नै छ। 89 सेन्टिमिटर को दुई पल्ला छ। यतिबाट चाहिँ हामीले धोती सुरुवाल सिलाउन गइरहेका छौं। धोती सुरुवाल कटिङ गर्नको लागि हामीले यस्तो प्रकारको फेब्रिकलाई चार कुना एकदम बराबर गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले चाहिँ यस्तो गरेर यसरी फोल्ड गर्दै छु, हेर्न सक्नुहुन्छ। अब यसरी हामीले डायगोनली रूपमा फोल्ड गर्दाखेरि यहाँनिर चाहिँ यतिको पिस लगभग 6 इन्चको टुक्रा बढाइरहेको छ। यतिलाई चाहिँ सबभन्दा पहिला हामीले काटेर निकाल्न पर्ने हुन्छ। अब हामी त्यो 6 इन्चको टुक्रा काटेर निकाल्दै छौं। यहाँबाट 6 इन्च र यहाँनिरबाट पनि 6 इन्च यस्तो गरेर मार्किङ गरेर यसलाई काटेर निकाल्न पनि हुन्छ। अब यो बाँकी रहेको पिसबाट चाहिँ हामीले माथिबाट बेल्टको लागि कपडा निकाल्न पनि हुन्छ। यसलाई यसले साइडमा राखौं। अब हामीसँग चारैतिर लगभग 90 सेन्टिमिटर बराबरको कपडा छ, 35 इन्चको। यसलाई यस्तो प्रकारले डायगोनली रूपमा फोल्ड गर्नु पनि हुन्छ। यस्तो प्रकारले चार कुना बराबर भएको हामीले कपडालाई चाहिँ यस्तो प्रकारले बीचबाट दुईटा कुनाबाट चाहिँ समातेर यसरी डायगोनल रूपमा हामीले यसरी फोल्ड गरेर यसरी राखेका छौं। अब यो पार्टलाई चाहिँ हामीले धोती सुरुवालको इनसाइडको रूपमा प्रयोग गर्न सक्छौं भने अब यो पार्टलाई चाहिँ हामीले मुजा राख्न पर्ने हुन्छ र यो चाहिँ हाम्रो साइडको पिस बनाउँछ। पछि सुरुवालको लम्बाइ छ 36 इन्च। 36 इन्च मध्ये 7 इन्चको बेल्ट आउँछ। यति माइनस गर्दाखेरि 7 इन्च यहाँ राख्दाखेरि अब 36 इन्च हाम्रो यहाँनिर आइपुग्छ। अब यहाँ आधा इन्च जति सिलाइ जान्छ, त्यसकारणले गर्दाखेरि यति मार्क गर्दैछु। अब मोटा छ हाम्रो 12 इन्च। 12 को लागि 6 इन्चमा यसरी मार्क लगाइरहेको छु। सिटको नाप चाहिँ हाम्रो लगभग हिपको 3 भागको 1 भागमा प्लस 1 इन्च या 2 इन्च गर्दाखेरि पुग्छ। हिप छ हाम्रो 36 इन्च। 36 लाई 3 ले भाग गर्दाखेरि 12 इन्च हुन्छ। 12 मा 1 इन्च गर्दाखेरि 13 जति हुन्छ। अब हामीले यहाँनिर बेल्ट चाहिँ 7 इन्चको आउँछ भनेपछि 13 मा यसरी हामीले एउटा मार्क लगाउन सक्छौं। अब यहाँबाट लगभग 1.25 इन्चमा एउटा मार्क यसरी लगाइदिनु होला र यसलाई हामीले यस्तो प्रकारले यहाँनिर एउटा मार्क तान्न सक्छौं। हामीले हल्का यसरी कर्भ स्टाइलमा हल्का राउन्ड शेप दिएका छौं। यो चाहिँ सिटको मार्क हो। अब यसलाई हामीले काट्न सक्छौं। यहाँबाट यस्तो प्रकारले यो सिटको भाग हो। यो 4 पल्ला मध्ये यहाँ 2 पल्ला चाहिँ जोडेको छ, यसलाई पनि हामीले काट्न सक्छौं। अब यहाँनिर पनि हामीले मोटाको लागि यस्तो प्रकारले काट्दिन सक्छौं। अब यो कुनानिर चाहिँ हामीले यसलाई 2 इन्च जतिमा यसरी मार्क लगाएर यसलाई हल्का यसरी राउन्ड शेप दिन सक्छौं। अब यसलाई पनि हामीले काट्न सक्छौं। अब यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो अब सिटको एरिया हो। यो यसमा चाहिँ हामीले माथि प्लिट हाल्ने ठाउँ हो यो, अनि यो चाहिँ हाम्रो साइडमा बस्छ। अब यो बाँकीको टुक्राबाट हामीले माथिको बेल्ट काट्न पनि हुन्छ। बेल्टको चौडाइ चाहिँ लगभग हामीलाई 9 इन्च चाहिन्छ, तर यो चाहिँ जम्मा 6 इन्चको मात्रै छ। त्यसकारणले गर्दाखेरि हामीले यसमा जोड्न पर्ने हुन्छ। यहाँ माथिपट्टि यो बेल्टको गोलाइ चाहिँ हामीलाई लगभग हिपको गोलाइ भन्दा 5-6 इन्च जति लुज चाहिन्छ। त्यसकारणले गर्दाखेरि हाम्रो हिपको साइज छ 36 इन्च। 36 र 5 ले 41 हुन्छ। 1 इन्च सिलाइ साइड 42 इन्चमा हामीले लिन सक्छौं। 21 दुना 42 हुन्छ। त्यसकारणले गर्दाखेरि 21 को डबल लिन गइरहेका छौं। यति चौडाइले मात्रै पुग्दैन, त्यसकारणले गर्दाखेरि हामीले यसबाट काटेर यसलाई आधी गरेर हामीले हाल्न सक्छौं। अब यसलाई पनि फेरि आधी गर्नु पनि हुन्छ। अब हामीले यसलाई यहाँनिर जोडेर त्यसपछि यसमा हामीले जोड्न सक्छौं र यसको चौडाइ चाहिँ अलिकति बढाउन सक्छौं हामीले, र यहाँनिर हामीले इलास्टिक युज गर्न सक्छौं पछि। र धोती सुरुवालको कटिङ चाहिँ भइसकेको छ। अब हामी यसलाई सिलाउन गइरहेका छौं। बेल्टको चौडाइ चाहिँ कम भएको कारणले गर्दाखेरि हामीले यसमा चाहिँ 3 इन्च जति एक्स्ट्रा पिस जोडेर यसलाई चाहिँ 9 इन्च गराएका छौं। कपडा अलिकति कम भएको कारणले गर्दाखेरि यसरी एडजस्ट गर्नु परेको हो। त्यसकारणले गर्दाखेरि हजुरहरूले चाहिँ यो साइजको 36 इन्च लम्बाइ, 30 इन्च कमर, हिप 36 इन्च भएको यस्तो साइजलाई चाहिँ 2 मिटर जति लिनु होला। त्यस्तो गर्दाखेरि सफिसिएन्ट रूपमा पुग्छ र राम्रोसँग
सजिलै पुर्याउन सक्नुहुन्छ। मोताको लागि पनि टुक्रा चाहिँ यस्तो गरेर भित्रपट्टि अर्कै पिस यसरी जोडेका छौँ सिमिलर कपडाहरू हालेर। त्यस्तै गरेर यहाँ बाहिर देखिने ठाउँमा मात्रै मैले चाहिँ सेम कलरको कपडा युज गरेको छु भने भित्रपट्टि चाहिँ हामीले सिमिलर कपडा जोडेका छौँ। यसमा चाहिँ हामीले यस्तो प्रकारको रेडिमेड क्यानभास युज गर्दैछौँ। सादा क्यानभास पनि युज गर्न सक्नुहुन्छ। क्यानभास युज गर्दाखेरि हामीले यसरी बाहिरी पल्लामा चाहिँ यसलाई एट्याच गर्नुपर्ने हुन्छ। यस्तो प्रकारले त्यस्तै प्रकारले हामीले यतापट्टि पनि जोड्न सक्छौँ। अब हामी धोती सुरुवाल सिलाउन गइरहेका छौँ। सबैभन्दा पहिला चाहिँ म यसको मोता बनाएर देखाउँदैछु। यसभन्दा अगाडिको भिडियोमा चाहिँ मैले सुरुवाल काट्दाखेरि मोताको मार्जिन पनि कपडामै राखेको थिएँ, तर यस धोती सुरुवालको चाहिँ कपडा एकदम सर्टेज भएको कारणले गर्दाखेरि छुट्टै कपडाको मोरी बनाएर मोता बनाएर हाल्दैछु। कुर्ताको प्रिन्टहरू चाहिँ सबै पिङ्क कलरमा भएको कारणले गर्दाखेरि म यसरी यसको डिजाइन पनि पिङ्क कलरको धागोले बनाउँदैछु कुर्ताको प्रिन्टसँग म्याच गर्नको लागि। सबैभन्दा पहिला चाहिँ अब भित्रीलाई यस्तो प्रकारले दोबारेर हामीले यहाँ छेउमा सिलाउन सक्छौँ। यस्तो प्रकारले छेउमा सिलाइसकेपछि अब हामीले यसको एक चापमा डबल सिलाइ गर्न सक्छौँ। अब यो दुईटा सिलाइको बिचमा हामीले चाहिँ मेसिनलाई यसरी नागबेली पारामा घुमाएर सिलायौँ भने एकदम राम्रो डिजाइन बनाउन सक्छौँ। त्यसकारणले गर्दाखेरि म त्यसरी बनाउँदैछु। हामीले हातलाई यस्तो यस्तो प्रकारले दायाँ बायाँ घुमाएर चाहिँ यहाँ बिचमा नागबेली बनाउन सक्छौँ मेसिनबाट। यस्तो प्रकारले हामीले नागबेली पनि बनाइसकेका छौँ। अब हामीले यहाँ माथिको त्यो क्यानभास बराबर पनि हामीले सिलाउन सक्छौँ र यसलाई पनि हामीले डबल सिलाइ गर्न सक्छौँ एक चापको सिलाइमा। अब यसको बिचमा पनि हामीले तलपट्टिको जस्तै यहाँ बिचमा नागबेली गर्न सक्छौँ सेम तरिकाले। यस्तो प्रकारले हामीले तलपट्टि माथिपट्टि यसरी दुईटा सिलाइको बिचमा नागबेली गरेर सिलाइसकेका छौँ। अब यसलाई हामीले यसरी बिचमा राख्न सक्छौँ। र यसभन्दा अगाडिको भिडियोमा मैले अर्कै प्रकारको डिजाइन बनाएको थिएँ, त्यसकारणले अहिले चाहिँ म अर्कै डिजाइन बनाउँदैछु। जस्तो चुरालाई हामीले यसरी राखेर यहाँनिरबाट चाहिँ हामीले यसलाई यसरी चक गर्न सक्छौँ यस्तो प्रकारले। त्यसपछि एउटा चाहिँ हामीले एक चापभन्दा यसरी अलिकति यो सिलाइभन्दा माथि गरेको छौँ भने एउटालाई चाहिँ हामीले यसरी सिलाइसँग जोड्न सक्छौँ। यस्तो प्रकारले पेन पनि युज गर्न सक्नुहुन्छ। अब फेरि अर्कोपट्टि गर्ने बेलामा फेरि यहाँ पहिलो जस्तै गरेर यो सिलाइभन्दा अलिकति माथि गर्न सक्छौँ हामी त्यस्तै गरेर यस्तो प्रकारले। र अर्को गर्दाखेरि फेरि सिलाइलाई छुनी गरेर गर्नुपर्ने हुन्छ। एकपल्ट चिनो लाउँदाखेरि यो भित्रबाट, अर्कोपल्ट चिनो लाउँदाखेरि बाहिरबाट, यस्तो गरेर पालै पालो हामीले चिनो लाउन सक्छौँ। अब फेरि यसको भित्रपट्टि लाउनुपर्ने हुन्छ यहाँबाट, त्यस्तै गरेर फेरि बाहिरपट्टिबाट। अब यहाँ हेर्न सक्नुहुन्छ पहिला सुरुमा हामीले चिनो लगायौँ यो चुराको भित्री भागबाट, त्यसपछि फेरि बाहिरी भागबाट लगायौँ, त्यसपछि फेरि भित्रबाट लगायौँ, त्यसपछि फेरि बाहिरबाट लगायौँ, त्यसपछि फेरि चुराको भित्री भागमा लगायौँ, त्यसपछि फेरि बाहिरबाट लगायौँ। अब यसलाई हामीले यो चिनोमा हामीले सिलाउन सक्छौँ। यस्तो गोलाकार सेपमा सिलाउँदाखेरि यसरी दुईटा औँलाले चाहिँ हामीले यसरी यसलाई ब्यालेन्स गरेर जसरी सिलाउन आउँछ त्यसमा हामीले यसरी तान्दै लगायौँ भने यो आफसे आफ गोलाकार जान्छ। हेर्नुहोस् यस्तो गरेर यसरी हामीले ब्यालेन्स दुईटा औँलाले ब्यालेन्स गरेर यस्तो प्रकारले हामीले गोलाकार सेप दिन सक्छौँ। यस्तो प्रकारले एकपल्ट बाहिर एकपल्ट भित्र गरेर सिलाइसकेपछि यसलाई हामीले फेरि डबल गर्न सक्छौँ। अब यहाँबाट हामीले डबल गर्दाखेरि भित्रबाट गर्छौँ भने यहाँ डबल गर्दाखेरि बाहिरबाट गर्छौँ। अब यसरी हामीले डबल गरिसकेपछि हामीले यत्तिकै पनि राख्न सक्छौँ यसलाई, अथवा अझ यहाँभित्र पनि अर्को एउटा सर्कल दिएर पनि अझ राम्रो डिजाइन बनाउन सक्छौँ। जस्तै यो चुरालाई फेरि त्यस्तै गरेर यो गोलाकारको बिचमा फेरि यसरी राखेर हामीले यसरी राउन्ड सेप दिन सक्छौँ। त्यस्तै गरेर फेरि दुईटा गोलाकारको बिचमा एउटा गोलाकार फेरि त्यस्तै गरेर अर्को एवं रीतिले हामीले यस्तो गरेर दिन सक्छौँ गोलाकार सेप। अब यसलाई पनि हामीले चक्कै चक मार्कमा सिलाउन सक्छौँ।
र यस्तो प्रकारले चाहिँ हामीले डिजाइन बनाइरहेका छौँ। अब हजुरहरूले पनि यस्तै प्रकारको आफूलाई मनपर्छ यस्तै गरी डिजाइन बनाउन सक्नुहुन्छ। मैले यसभन्दा अगाडिको भिडियोमा पनि अर्कै खालको डिजाइन बनाएको छु, त्यसलाई पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। अब हाम्रो मोता बनाउने काम सकिसकेको छ। हामीले धोती सुरुवालको मोतामा डिजाइन बनाएर सकिसकेका छौँ। अब हामीले यसमा चाहिँ प्लिट्स हाल्नको लागि रेडी गर्न गइरहेका छौँ। त्यसभन्दा अगाडि चाहिँ हामीले हल्का फुल्का हेर्न सक्छौँ, जस्तो कि चाहिँ हाम्रो सिट एरिया हो र यहाँ मन्दिर चाहिँ हाम्रो मोता बस्छ। त्यस्तै गरेर यतापट्टिको यो कुना चाहिँ हाम्रो माथि प्लिट्स हाल्नेको साइडको सबैभन्दा सेन्टर भाग हो। यसलाई चाहिँ हामीले एक चापको सिलाइमा यसरी जोड्न सक्छौँ। त्यस्तै गरेर अर्को पनि साइडमा हामीले जोड्न सक्छौँ। हामीले यसरी जोड्नुको यो साइडको बिचमा हेरेर जोड्नुको कारण चाहिँ यस हाल्दाखेरि यसरी यहाँ चाहिँ कुना नपरोस् र यसरी प्लिट्स हाल्न मिलोस् भनेर। अब यो चाहिँ हाम्रो प्लिट्स हाल्ने एरिया हो सबै। अब हामी यस धोती सुरुवालको सिट जोड्न गइरहेका छौँ। सिट चाहिँ यस्तो गरेर हामीले दुईपट्टि जोड्नु पनि हुन्छ। अहिले चाहिँ हामी एकपट्टि मात्रै जोड्न गइरहेका छौँ। अब यसमा चाहिँ हामीले माथिबाट डबल सिलाएर बलियो गर्न सक्छौँ। छेउमा सिलाइदिनु होला। हामीले सिट दुईतिर मध्ये एकतिर मात्रै सिलाउनुको कारण चाहिँ के त भन्दाखेरि यस माथिको बेल्टमा अब यो प्लिट्स हालेर चाहिँ त्यहाँ फिक्स गर्नुपर्ने हुन्छ। जस्तो यो बेल्टलाई हामीले चाहिँ 4 भागमा विभाजन गरेका छौँ। जस्तो यहाँनिर यो चाहिँ आधी भयो र यो आधीलाई पनि यसरी बिचमा यसरी समातेर सिलाइ भाग छोडेर यसरी समात्दाखेरि यहाँनिर एउटा हाम्रो माग आउँछ। यो चाहिँ हाम्रो पुरै बेल्टको 4 भागको 1 भाग हुन्छ। अब हामीले चाहिँ यो 4 भागको 1 भाग मध्ये यहाँसम्म चाहिँ यति एरियामा हामीले यो अहिले भर्खर जोडेको साइडको चिनोसम्म चाहिँ यति सबै प्लिट्सलाई हामीले यसमा हाल्नुपर्ने हुन्छ। यो धोती सुरुवालको प्लिट्स हाल्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीले हरेक प्लिट्स चाहिँ यता साइडपट्टि फर्काउनु पर्ने हुन्छ। यो यसको चाहिँ सेन्टर हो र यो पाटाको पनि यो चाहिँ सेन्टर हो। यो साइडको यहाँ साइडमा पर्छ यो र यो चाहिँ यहाँनिर आइपुग्नु पनि हुन्छ र यति सबै बाँकीको प्लिट चाहिँ हामीले यति भित्रमा हाल्न पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सुरुमा हामीले टेम्पोरेरी रूपमा यस्तो प्रकारले हालेर पनि हेर्न सक्छौँ कति आइपुग्दो रहेछ भनेर यसरी। र यही अनुसारले चाहिँ हामीले अरू 3 ठाउँमा पनि हामीले हाल्न पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सुरुमा हामीले यसरी यसलाई चाहिँ एक भाग चाहिँ पहिला यसरी मिलाएर पनि हेर्न सक्छौँ कति कति प्लिट बस्ने रहेछ भनेर। अब यसलाई हामी यहाँबाट हाल्न सुरु गर्दैछौँ। प्लिट चाहिँ सबै साइडतिर फर्किनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अब भित्रबाट सिलाउँदाखेरि ठ्याक्कै अपोजिट साइडमा यसरी सिलाउँदै जानुपर्ने हुन्छ यस्तो प्रकारले। र यस्तो प्रकारले हामीले यो बेल्टको 4 भागको 1 भाग मध्ये यो पाटाको पनि 4 भागको 1 भागलाई हामीले चाहिँ यसरी अन्दाजी रूपमा यसरी हाल्दै जाँदाखेरि ठ्याक्कै यसको 4 भागको 1 भागमा यो पाटाको पनि 4 भागको ठ्याक्कै आइरहेको छ भनेपछि हामीले अब यही हिसाबमा अरू पनि प्लिट हाल्न सक्छौँ। अब तर ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने जस्तो अब हामीले यहाँबाट यहाँसम्म प्लिट्स हाल्दाखेरि यसरी हाम्रो आफूभन्दा अपोजिट साइडमा यसरी फर्काइरहेको थियौँ भने अब यो साइडको मार्जिनदेखिको यहाँ मिडलसम्म चाहिँ यो फ्रन्टसम्म चाहिँ हामीले अब ठ्याक्कै आफूपट्टि चाहिँ फर्काउँदै ल्याउनुपर्ने हुन्छ यस्तो प्रकारले। अघिसम्म हामीले यो मेसिनपट्टि फर्काइरहेका थियौँ प्लिट्सलाई। अब चाहिँ हामीले यहाँबाट यो सेन्टरसम्म चाहिँ आफूपट्टि फर्काउनु पर्ने हुन्छ प्लिट्सहरूलाई यस्तो प्रकारले हाल्दै जानु होला इक्वल रूपमा बराबर सबैतिर हुने गरेर यस्तो प्रकारले हाल्दै जानु होला। सबैतिर बराबर भित्र पनि बाहिरपट्टि पनि बराबर हुने गरेर यसरी जति पहिला हामीले यतापट्टि हालेका थियौँ त्यही अनुसारले हामीले यतापट्टि हाल्न सक्छौँ। अब यहाँनिर बेल्टको सेन्टर र हाम्रो यो पाटाको सेन्टर यो सिटको एरिया चाहिँ एकै ठाउँमा आइरहेको छ। यसलाई यहाँनिर यसरी राखेर हामीले बाँकीको प्लिट्सलाई यसरी डिभाइड गर्न सक्छौँ बराबर रूपमा। अब यहाँ सिटको सेन्टर आइसकेपछि फेरि हामीले यो प्लिट्स हाल्ने डाइरेक्सनलाई चाहिँ फेरि बदलिन पर्ने हुन्छ। अघिसम्म हामीले फेरि आफूतिर यसरी फर्काइरहेको थियौँ भने अब फेरि यहाँबाट चाहिँ यसरी आफूभन्दा अपोजिट साइड मेसिनको यो सियोपट्टि हामीले यसरी फर्काउनु पर्ने हुन्छ आफूभन्दा अपोजिट साइडमा। पहिला जत्रो हामीले चाहिँ प्लिट्स हालेका थियौँ फेरि त्यही साइजमा फेरि तर अपोजिट साइडमा चाहिँ फेरि उतापट्टि फर्काउँदै हामीले हाल्न पर्ने हुन्छ। यस्तो गरेर बराबर रूपमा प्लिट्स यसरी हाल्दै जानुपर्ने हुन्छ हामीले। अब यो सेन्टर र हाम्रो यो बेल्टको यहाँ साइड चाहिँ एकै ठाउँमा आइपुग्नु पर्ने हुन्छ। यसरी हाल्दै जाँदाखेरि हामीले सबैभन्दा सुरुको पार्टमा हाल्दाखेरि अन्दाज भइसकेको हुन्छ कि प्लिट्सको चाहिँ मार्जिन कत्रो हुनुपर्छ र कति डिस्टेन्समा हुनुपर्छ भनेर त्यही अनुसारले हामीले हाल्दै जानुपर्ने हुन्छ बराबर आउनको लागि।
र पनि ठ्याक्कै चिनो बराबर नै आइरहेको छ यसरी अन्दाजमा गर्दाखेरि पनि। यदि हजुरलाई यसरी अन्दाजमा गर्ने बानी छैन भने सुरुमै पहिला चाहिँ यसलाई यसरी आफैले हातले प्लिट्स बनाएर यसलाई पिन गरेर पनि हेर्न सक्नुहुन्छ र सबै रेडी भइसकेपछि मात्र यसलाई बेल्टमा जोड्न सक्नुहुन्छ। अब यहाँ फेरि साइडमा आइसकेपछि यो प्लिट्स हाल्ने डाइरेक्सनलाई फेरि हामीले बदलिनु पनि हुन्छ। जस्तो अब अघिसम्म हामीले सियोपट्टि फर्काएका थियौँ भने अब आफूपट्टि फर्काउनु पनि हुन्छ। यसरी बराबरको प्लिट्स हाल्दै हाल्दै अगाडिसम्म जानुपर्ने हुन्छ हामीले एवं रीतिले। सकिने बेला पनि एकदम बराबर नै आइरहेको छ। हेर्न सक्नुहुन्छ यो साइड हो, ठ्याक्कै हाम्रो साइड हो। साइडसम्म चाहिँ हामीले यहाँदेखिको यहाँसम्म यसरी प्लिट्सलाई यतातिर फर्काएर ल्याएको थियौँ भने फेरि हामीले यो अगाडिको सेन्टरदेखिको साइडसम्म फेरि यतैपट्टि फर्काएर यस्तो यस्तो सबैलाई यतातिर फर्काएर चाहिँ हामीले हालेका छौँ भने त्यस्तै गरेर फेरि यो यहाँको सेन्टरदेखिको यहाँ साइडसम्मलाई फेरि यतातिर हामीले सबै प्लिट्सलाई यतातिर फर्काएका छौँ बराबर साइजमा भने फेरि पछाडिको सेन्टरदेखि अगाडिसम्म चाहिँ फेरि यतापट्टि नै फर्काएका छौँ। यस्तो गरेर यो साइडलाई चाहिँ सेन्टर मानेर प्लिट्सहरूलाई चाहिँ सबै साइडतिर यसरी फर्काउनु पर्ने हुन्छ। यस्तै दुई साइडबाट नै यसलाई सेन्टर मानेर सबै प्लिट्स चाहिँ साइडतिर फर्किनु पर्ने हुन्छ। यस्तो प्रकारले हामीले प्लिट्स हालिसकेपछि यसलाई हामीले यो माथिबाट चाहिँ एक चापको सिलाइमा यसरी हामीले माथिबाट सिलाउन सक्छौँ। यसरी हामीले माथिबाट सिलाइसकेपछि अब हामीले यसको सिट एरिया चाहिँ जोइन गर्न सक्छौँ। जोड्दाखेरि चाहिँ हामीले माथि बेल्टदेखि नै जोड्न सक्छौँ यसलाई यस्तो प्रकारले। बलियो गर्नको लागि यसलाई हामीले माथिबाट पनि थिच्दैछौँ। यसको सिट एरिया जोड्ने काम पनि सकिसकेको छ। अब यसमा हामीले इलास्टिक हाल्न सक्छौँ माथिबाट। इलास्टिक हाल्नको लागि कमरको साइज छ 30 इन्च, 30 इन्चमा 6 इन्च जति माइनस गरेर 24 इन्च जति हामीले हाल्न सक्छौँ। अब यसलाई हामीले यस्तो प्रकारले जोड्न सक्छौँ। यसरी इलास्टिक जोडिसकेपछि यसलाई हामीले 4 भागमा डिभाइड गर्न सक्छौँ। त्यस्तै गरेर हामीले बेल्टमा पनि 4 ठाउँमा इक्वल डिस्टेन्समा हामीले यस्तो गरेर चिनो लगाइसकेका छौँ। अब हामीले इलास्टिक हाल्न सक्छौँ। कुनै पनि एउटा 4वटा चिनोमध्ये एउटा चिनोलाई हामीले छानेर यसरी हामीले यहाँबाट सुरु गर्न सक्छौँ। जस्तो यहाँनिर यस्तो प्रकारले हामीले इलास्टिक हाफ इन्च जति मोडेर यसलाई भित्र राखेर सुरुमा सियोलाई तलतिर पार्नु होला। इलास्टिकको एउटा चिनो र बेल्टको अर्को चिनोलाई यस्तो गरेर म्याच गरेर फेरि हाफ इन्च जति भित्र यसरी मोडेर यस्तो प्रकारले हामीले यसलाई पहिला त अगाडि तान्नु पनि हुन्छ र यसरी हाफ इन्च जति भित्र राखेर पछाडिबाट यसरी ठिक्क ब्यालेन्समा हामीले तानेर सिलाउनु पनि हुन्छ। र फेरि रोक्ने बेलामा सियोलाई तलतिर पारेर रोक्नु होला र फेरि अर्को एउटा चिनोमा बेल्टको चिनोलाई यसरी म्याच गरेर फेरि एकपल्ट यसरी हाफ इन्चलाई यसरी दोबारेर यस्तो प्रकारले हामीलाई यहाँ समातेर त्यसपछि तान्न पनि हुन्छ। तानेर हाफ इन्च जति भित्र यसरी हामीले कपडा राखेर पछाडिबाट फेरि ब्यालेन्स मिलाएर तान्न पनि हुन्छ र मेसिन चलाउनु पनि हुन्छ। त्यस्तै गरेर रोक्ने बेलामा चाहिँ हमेसा अनिवार्य रूपमा सियोलाई तलतिर यसरी गर्नै पनि हुन्छ। अब हामीले 2 भाग सिलाइसकेका छौँ। अब यो तेस्रो भागलाई पनि इलास्टिकको तेस्रो भागलाई बेल्टको तेस्रो भागसँग यसरी म्याच गरेर यसलाई पनि आधा इन्च जति भित्र यसरी दबाएर यहाँनिर यसरी यसले बल्लीसँग समातेर अब यसलाई तनक्क तान्ने र हाफ इन्च जति कपडा भित्र राखेर पछाडिबाट यसरी ब्यालेन्स मिलाएर तान्ने र सिलाउने। फेरि सियोलाई तलतिरपट्टिको लगाएर राख्ने। अब हाम्रो अन्तिम पार्ट बाँकी छ इलास्टिकको र बेल्टको नै। अब यहाँ पनि हामीले त्यस्तै प्रकारले यसरी तनक्क तान्नु पर्ने हुन्छ र हाफ इन्चको मार्जिनलाई भित्र यसरी दबाएर यसको इलास्टिकको पछाडिपट्टि यसरी समातेर ब्यालेन्समा हामीले अगाडि र पछाडि मिलाएर तान्न र सिलाउनु पर्ने हुन्छ। त्यसपछि मेसिनलाई अलिकति माथि ल्याउनु होला र यहाँनिर पनि एक चापको सिलाइमा पुरै राउन्ड सिलाइदिनु होला। र यस्तो प्रकारले सफलतापूर्वक हामीले इलास्टिक हाल्ने काम पनि सकिसकेको छ। अब हामीले यो धोती सुरुवालको मोता जोड्न गइरहेका छौँ।
यसरी मोता जोडिसकेपछि माथिबाट पनि हामीले एक चापमा यसरी सिलाइ सक्छौँ। यसरी मोता जोड्ने काम सकिसकेपछि हामीले यसलाई सुल्टोपट्टि यसरी फर्काएर पहिला त छेउमा सिलाउनु पर्ने हुन्छ यसलाई। यसरी छेउमा सिलाइसकेपछि लेका धागाहरूलाई चाहिँ यसरी काट्न सक्छौँ हामीले। त्यसपछि यसलाई उल्टो पार्न पनि हुन्छ। यसलाई हामीले भित्रबाट सिलाउनु पनि हुन्छ। अब यसरी उल्टो पारिसकेपछि मोताको नाप अनुसारको मार्क लगाएर अब हामीले यसलाई भित्रबाट सिलाउन सक्छौँ। यस्तो प्रकारले हल्का आफूतिर तानेर एकदम मसिनो सिलाइले बलियो पारेर सिलाउनु पनि हुन्छ। यस्तो सिट एरियामा आएपछि हामीले दोहोऱ्याइ गरेर बलियो पार्नु पनि हुन्छ रिभर्स गरेर। यति सिलाइसकेपछि हाम्रो धोती सुरुवाल चाहिँ रेडी भइसकेको छ। यसलाई हामीले सुल्टो पारेर हेर्न सक्छौँ। अब भित्र बाहिर सबैतिर एकदम राम्रो फिनिसिङमा हामीले सिलाइसकेका छौँ। इलास्टिक पनि यस्तै राम्रो गरेर हालिसकेका छौँ। अब यसलाई हामीले ट्रायलमा दिँदैछौँ कस्तो आउँछ हेरौँ है त। र हजुरहरूले पनि यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म फलो गरेर राम्रोसँग बनाउन सक्नुहुन्छ। हस् त अहिलेलाई यति नै। फेरि पनि यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, नमस्कार।